तपाईहरुले कहिले सुन्नु भएको छ घृणाको बदलामा माया पाएको? यो असम्भव कुरा हो। माया पाउनको लागि माया नै गर्नुपर्छ। साथीहरु, सत्य मनले कसैलाई माया गरेर त हिड्नुहोस्, मानिस त के जनावरहरुले पनि तपाईलाई अविश्वसनीय माया गर्छन्। साथीहरु, आज हामी कुकुर र मालिकको यस्तो सम्बन्धहरुको बारेमा कुरा गर्ने छौं जुन उनीहरुको मित्रता, उनीहरुको भावनात्मक सम्बन्ध देखेर सारा संसार रोएको थियो। भिडियोलाई सुरु गर्नुभन्दा पहिले, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाएर अल अप्सन अवश्य अन गरिदिनु होला, ताकि यस्तै अमेजिङ भिडियोहरू तपाईँ सामु सजिलै पुगोस्। यो कथा हो जापानको एग्रिकल्चर साइन्टिस्ट हिडेसाबुरो र उनको कुकुर हाचिकोको। हाचिकोलाई अझै पनि जापानमा आफ्नो मालिकप्रति इमान्दार वफादार कुकुरको रूपमा सम्झना गरिन्छ। तपाईँहरूलाई थाहा छ, हाचिकोले आफ्नो मालिक युइनोको मृत्यु भएपछि उनलाई 9 वर्षसम्म पर्खेर बसे। कहिले मेरो मालिक फर्केर आउँछ, मेरो बेस्ट फ्रेन्डसँग अवश्य भेट गरेरै छाड्छु भन्ने जिद्दी स्वभावका साथ युइनोको 9 वर्षको पर्खाइकै क्रममा हाचिकोको मृत्यु भयो। हाचिकोको जन्म 10 नोभेम्बर 1923 जापानको ओडेट सिटी नजिकैको फार्ममा भएको थियो। 1924 हिडेसाबुरो युइनोले आफ्नो पेटको रूपमा हाचिकोलाई आफ्नो घर सिबुया टोकियोमा ल्याएका थिए। युइनो पेसाले एक एग्रिकल्चर साइन्टिस्ट साथै टोकियो इम्पेरियल युनिभर्सिटीमा प्रोफेसर थिए। युइनो र हाचिको बीच यति गहिरो मित्रता या के भनौँ भावनात्मक सम्बन्ध थियो कि जब युइनो युनिभर्सिटीबाट घर फर्कने समयमा प्रत्येक दिन हाचिको सुबया स्टेसनमा उनलाई पर्खेर बस्थे र त्यहाँबाट उनीहरू सँगै घर फर्कन्थे। भनिन्छ नि, हरेक राम्रा कुराहरू भगवान्ले चाँडै लान्छन्। युइनो र हाचिकोको मित्रतामा पनि भगवान्को गिद्धे नजर परिसकेको थियो। हाचिकोले युइनोलाई सिबुया रेल स्टेसनमा पर्खने र सँगै घर फर्कने कार्य 21 मे 1925 मात्र रह्यो। त्यो दिनदेखि हाचिको जहिल्यै सिबुया रेल स्टेसन त पुग्थ्यो, तर बिना युइनोको साथ निराशीपनमा घर फर्कन्थ्यो। वास्तवमा युइनोको सेरेब्रल हेमरेजको कारण युनिभर्सिटीमै मृत्यु भएको रहेछ। तर यी सबै कुराबाट अनभिज्ञ अन्जान इनोसेन्ट हाचिकोलाई के थाहा अब आफ्नो मालिक आफूसँग कहिल्यै भेट्न सक्दैन भनेर। तपाईँहरूलाई यो सुनेर हैरान लाग्ला, त्यो दिनदेखि हाचिको आफ्नो मृत्युसम्म युइनोलाई भेट्न भनेर प्रत्येक दिन सिबुया रेल स्टेसन पुग्थ्यो। हाचिकोको मृत्यु युइनोको पर्खाइमै 8 मार्च 1935 भयो। हाचिको आफ्नो पुरा जीवनकालभर जापानमा इमान्दारीको उदाहरण बनेर रह्यो र अझै पनि हाचिकोलाई पुरा विश्वमा मूर्तिहरूमा, किताबमा, फिल्महरूमा सम्झनाको रूपमा कैद गरिएको छ। जापानमा हाचिकोलाई चुकेन हाचिकोको रूपमा चिनिन्छ, जसको अर्थ हो फेथफुल डग हाचिको। हाचिकोलाई प्रत्येक दिन 9 वर्ष 9 महिना 15 दिनसम्म सिबुया ट्रेन स्टेसनमा देख्दा त्यहाँ काम गर्ने कर्मचारीहरू समेत हैरान थिए। उनीहरू हाचिकोको स्थिति देखेर भावुक बन्थे, साथै हाचिकोलाई खाना खुवाउने काम पनि गर्थे। हाचिकोको यो कथा 1932 युनोका एक विद्यार्थी हिरोकिची सेइटोले आर्टिकल प्रकाशित गरे डग्स रिमार्केबल लोयल्टी भनेर। त्यसपछि हाचिको पुरा नेसनल स्पोटलाइट बन्यो। त्यसपछि बिस्तारै संसारभर हाचिकोको लोयल्टी सारा संसारको कानमा पर्यो। साथीहरू, तपाईँहरूलाई हिडेसाबुरो युइनो र हाचिकोको यो कथा कस्तो लाग्यो? मुनि कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। टिल देन, बाबाई, स्टे ब्लेस्ड।